नमस्कार स्वास्थ्य जागरणका लागि हाम्रो निरन्तर प्रयास स्वास्थ्य सन्देशको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु सँगै छु म पारु हरेक साता यसै समयमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्दै आइरहनु भएको कार्यक्रम स्वास्थ्य सन्देशमा हामी नितान्त मानव शरीरसँग जोडिएर रहेका विभिन्न स्वास्थ्य सम्बन्धी समस्या सम्बन्धित विशेषज्ञ डाक्टरहरूसँग छलफल तथा परामर्श गर्ने गर्दछौँ आजको यो साता यो नयाँ श्रृङ्खलामा भने हामी डाक्टर नन्दु पाठकसँग उपस्थित छौँ जसमा हामी अहिलेको अवस्थामा रहेको कोरोनाको अवस्था के कस्तो रहेको छ र सँगै यो कोरोनाको लहर मा देखिने लक्षणहरू के कस्ता छन् र अहिले सिजनल अनुसार पनि धेरै रोगहरू देखा परेका छन् यो अवस्थालाई कसरी छुट्याउने कसरी हामी बच्ने समाधान रहने सँगै लिएर हामी हृदयघात अथवा हार्ट एट्याकको समस्याहरू पनि बढेको पाइन्छ चिसो मौसममा यो के कारणले हुन्छ र कस्तो व्यक्तिहरूमा बढी देखा पर्छ त विषयवस्तुलाई उठाएका छौँ आजको यो श्रृङ्खलामा हामी विस्तृत रूपमा जानकारी गराउनेछौँ सही विषयवस्तुमा रहेर जानकारी गराउनु हुनका लागि डाक्टर नन्दु पाठक हुनुहुन्छ उहाँ लुम्बिनी प्रादेशिक अस्पतालमा वरिष्ठ फिजिसियनको रूपमा पनि हुनुहुन्छ उहाँलाई म कार्यक्रममा स्वागत गर्छु स्वागत छ डाक्टर साहब धन्यवाद आरामै हुनुहुन्छ हजुर आराम डाक्टर साहब यो ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदा कोभिडको लहरसँगै अहिले पछिल्लो समयमा कस्तो छ यो कोरोनाको अवस्था चाहिँ अहिले पनि कोरोनाको सङ्क्रमितको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ अब अहिले नयाँ भेरिएन्ट डब्लुएच अनुसार भेरिएन्ट अफ कन्सर्न भनेर ओमिक्रोन जुन नयाँ म्युटेसन भएर जुन नयाँ कोभिडको रूपमा देखिरहेको छ यसको अहिले पनि विश्वभर प्रतिदिन 35 लाख जति नयाँ केस देखिएछ भने छिमेकी राष्ट्र भारतमा चाहिँ दैनिक 3-4 लाखको हाराहारीमा छन् भने नेपालमा चाहिँ अहिले लगभग 12-13 हजारको यो हिजोको डेटसम्म 11 हजार लगभग अब सायद यो हप्ताको अन्तिमसम्म चाहिँ 20 हजारकोमा पुग्छ कि भन्ने अनुमान गरिएको छ अहिले डाक्टर साहब यो पहिलेको अवस्थामा अलिक बिरामीहरू यो अवस्थामा पुग्दा अलिक सिरियस अथवा धेरै लक्षणहरू देखा पर्ने गरेको पनि पाइन्थ्यो तर यो अहिलेको लहरमा चाहिँ लक्षण कम देखा परेको हो कि बिरामीहरूमा जोखिम कम भएको होला चाहिँ यसमा चाहिँ अब यो भाइरस पनि आफै नै कमजोर भएर गयो जस्तो सुरुमा जुन बेला कोभिडको भाइरस डेल्टा आउनुभन्दा पहिला जुन बिटा अल्फा भनिन्थ्यो तिनीहरूमा नि सुरुमा केही लक्षण पनि देखिएन हामी सबैलाई थाहा छ टेस्ट गर्दा पोजिटिभ आए 15 दिन जति आइसोलेसनमा बसियो तर हस्पिटल भर्ना गर्नुपर्ने थिएन जब चाहिँ दोस्रो लहरमा डेल्टा भाइरस आइसकेपछि बल्ल हस्पिटल रेट चाहिँ बढ्यो र मृत्युदर पनि बढेको थियो जुन क्रम पनि अहिले केही अगाडिसम्म चलिरहेको थियो ओमिक्रोन आउनुभन्दा पहिलासम्म तर ओमिक्रोनको आउँदाखेरि एउटा चाहिँ भाइरस आफै विक भएर गयो यसमा चाहिँ मल्टिपल म्युटेसन हुँदाखेरि चाहिँ आफै नै विक भएर गयो दोस्रो चाहिँ हामी अलिक बढी सावधान पनि भयौँ र जति पनि स्वास्थ्यका मापदण्डहरू छन् डब्लुएचओले तय गरेका तिनीहरूलाई राम्रोसँग फलो गऱ्यौँ र तेस्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामी भ्याक्सिनेसनको कभरेज चाहिँ हाम्रो बढ्यो अहिले लगभग 50%भन्दा माथि भ्याक्सिनेसन कभरेज भइसक्यो सायद त्यसले गर्दाखेरि भाइरस विक हुनु तथा भ्याक्सिनेसन कभरेज दुवैले गर्दा नै सङ्क्रमित सङ्ख्या धेरै भए पनि हस्पिटल एडमिसन चाहिँ घटेर गयो अनि डाक्टर साहब यो भ्याक्सिनको कुरा गर्दा त पहिलो र दोस्रो लहर लगाइसक्नु भएको होला अहिले बुस्टर डोजको मात्रा आइसकेको छ तर कतिपय व्यक्तिहरू यो बुस्टर डोज लगाउने कि नलगाउने भन्ने दोधारमा पनि हुनुहुन्छ यो खोपको प्रभाव चाहिँ के कस्तो रहेको छ होला यस्तो भ्याक्सिनेसनको अहिलेको स्टडी अनुसार यसमा बढ्ने एन्टिबडी भन्ने हुन्छ जुन चाहिँ रोगसँग रोगको भाइरससँग जाने जुन लड्ने जुन तत्त्व हो एन्टिबडी भनिन्छ त्यो चाहिँ बिस्तारै 6 महिनापछि चाहिँ घट्दै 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 जाने देखिएको छ त्यसमा जस्तो अब कोभिसिल्ड भाइरोसिल यिनीहरूको अझै छिटो घट्ने अब योभन्दा राम्रो फाइजर मडर्नाको भ्याक्सिनको अलिकति ढिलो घट्ने त्यस्तो देखिएको छ अब बुस्टअप गर्नलाई फेरि त्यो इम्युनिटीलाई त्यही पिक लेभलमा पुर्याउनको लागि चाहिँ यो बुस्टर डोज दिइन्छ अब अहिले त हामी तेस्रो खोपको रूपमा बुस्टर डोज दिइरहेका छौँ नेपालमा भने इजरायल अमेरिकामा 4th डोज पनि दिइसक्यो बुस्टरको ताकि जति शरीरमा एन्टिबडी बन्छ त्यति नै रोगसँग लड्ने क्षमता बढी हुन्छ त्यसले गर्दा बुस्टर डोज सबैले लगाउनुपर्छ अनि यसमा चाहिँ कस्तो छ 6 महिना पुगिसकेपछि लगाउने भन्ने मापदण्ड पनि छ तर कुनै व्यक्तिमा 6 महिना अगावै अथवा पहिले नै लगाउने सोच भएका व्यक्तिहरूले लगाउँदा राम्रो किन लगाउँदा हुन्छ 2-4 दिन तलमाथि 15-20 दिन तलमाथि पर्नाले बुस्टर डोज लगाउनु भन्ने मिल्दैन हामीले नेपाल गभर्मेन्टले तय गरेको 6 महिना भनेको छ तर 4-6 महिना पुगिसकेपछि चाहिँ बुस्टर डोज लगाउनु मिल्छ अनि यो कोरोनासँगै अहिलेको मौसमी अनुसार सिजनलका रोगीहरू पनि बढेको पाइन्छ जस्तै रुगाखोकी ज्वरो र कोरोनामा जसरी देखा पर्थ्यो त्यसरी नै देखा परेको छ तर यो दुईवटा बिचको समस्यामा हाम्रो बिरामीहरू चाहिँ अलिकति कोरोना हो कि म सिजनल बिरामी हो भन्नेमा पनि कन्फ्युज हुनुहुन्छ होइन यसलाई चाहिँ कसरी छुट्याउने लक्षणको आधारमा
लक्षणको आधारमा केही हदसम्म छुटाउन सकिन्छ. तर मेरो सबैलाई सुझाव के भने, यदि रुघाखोकी लागेको यो सिजन हो भने पहिलो डायग्नोसिस जहिले पनि कोरोना हुन्छ. यदि पिसिआर टेस्ट गरेर एन्टिजेन टेस्ट गरेर नेगेटिभ आएमा मात्रै सामान्य मौसमी फ्लू अथवा रुघाखोकी चाहिँ भन्न सकिन्छ. अब छुटाउने केही तरिकाहरू त छन्, तर तिनीहरू चाहिँ लेस प्रायोरिटीमा पर्छन् भन्न खोजेको. मैले भन्न खोजेको किन, अन्यथा प्रुभ नभएसम्म पहिला चाहिँ कोरोनाकै रूपमा लिनुपर्छ. तर नर्मल्ली अहिले देखेको ओमिक्रोनमा चाहिँ सुरुमा घाँटी दुख्ने एकदमै बढी हुन्छ, जुन सामान्य फ्लूमा घाँटी दुख्ने चाहिँ त्यति धेरै हुँदैन. र खोकी अत्यन्तै हुन्छ, जुन खोकी चाहिँ औषधि नखाएसम्म कम गर्न सकिँदैन ओमिक्रोनमा भने, सामान्य रुघा खोकीमा घरमै तातो पदार्थहरूको सेवन गरेर पनि खोकी कम गर्न सकिन्छ. र तेस्रो भनेको चाहिँ ज्वरो. ओमिक्रोनको अथवा यो कोभिडको ज्वरो धेरै नै आउँछ, 103, 104, 105 आउँछ भने मौसमी फ्लूको ज्वरो अलिक कम आउँछ. र अर्को इम्पोर्टेन्ट, कोभिडमा चाहिँ जिउ दुख्छ, कर्कर एकदमै जिउ दुखेर खान्छ भने सामान्य मौसमी फ्लूमा चाहिँ यसरी जिउ दुख्ने चाहिँ हुँदैन त्यसमा लगभग. र कोभिडको लक्षण चाहिँ तिन दिनभन्दा बढी बढ्दै बढ्दै जान्छ भने सामान्य मौसमी फ्लूको चाहिँ 3 दिनदेखि घट्न सुरु गर्छ. त्यसले गर्दा पनि दुईवटाले छुट्याउन सकिन्छ. अर्को इम्पोर्टेन्ट कुरा के भने, अब घरमा सबैलाई भएको छ भने यो लगभग कोभिडै हो भन्ने कुरा बुझिन्छ. किनभने मौसमी फ्लू चाहिँ इम्युनिटी स्ट्रङ भएकोहरूले चाहिँ मौसमी फ्लूले छुँदैन. साना बालबच्चा र ज्येष्ठ नागरिकहरू अथवा कुनै दीर्घ रोगको औषधि खाइरहेकोहरूलाई चाहिँ मौसमी फ्लूले छुन सक्छ, तर राम्रो इम्युनिटी भएकोलाई छुँदैन. यदि घरको प्रत्येक मेम्बरलाई एकपछि अर्को गर्दैकन रुघाखोकी लागिरहेछ भने यो चाहिँ कोभिड अथवा ओमिक्रोन चाहिँ हुनसक्छ भनेर सजग हुनुपर्छ. यही कारणले पनि हस्पिटलमा एडमिट हुने दर कम भएको हुनसक्छ, जसमा मृत्यु दरको त अहिले सङ्ख्या कमै छ भन्नु. हजुर, यो सावधानी अपनाउन हामीले सामाजिक दूरीदेखि लिएर केही अपनाउनु पर्ने कुराहरू अहिले ओमिक्रोनसँगै, जुन पहिलाको भाइरस जुन पहिलाको भेरिएन्ट आउँदाखेरि जे सामाजिक दूरी 2 मिटरको राख्ने, मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने भन्ने जति पनि थिए पहिलाको मापदण्डहरू, ती त अहिले पनि कायमै राख्नुपर्छ. अनि डाक्टर साहब, हामी अर्को टपिकमा पनि छौँ. आज हृदयघातको पनि कुरा गर्छौँ भन्ने टपिक राखेका छौँ भने, यो हृदयघात भनेर सामान्य अवस्थामा हार्ट एट्याक भनेर प्रायःले सुन्नुभएको पनि छ, यो कस्तो खालको समस्या डाक्टर साहब? हार्ट एट्याक अथवा चाहिँ हामी चाहिँ मेडिकल भाषामा चाहिँ मायोकार्डियल इन्फार्क्सन भन्छौँ. यो बेसिकली मुटुमा पनि धमनीहरू हुन्छन्, हो ती धमनीहरू बिस्तारै बिस्तारै ब्लक हुँदै जान्छन् र सडनली मुटुले पनि मुटु आफैले रगत नपाएपछि अनि त्यसलाई चाहिँ सामान्य बुझ्ने भाषामा चाहिँ हार्ट एट्याक अथवा मेडिकल भाषामा चाहिँ मायोकार्डियल इन्फार्क्सन भन्छौँ. त्यो रोगलाई चाहिँ त्यसरी बुझ्न सकिन्छ. यो रोग बढी मात्रामा हामीले छिम सुन्दाखेरि र केस देख्दा अनुसार अरू समयमा भन्दा चिसो समयमा बढी भएको पनि घटना देखिन्छ, यो चिसोसँग के सम्बन्धित छ होला डाक्टर साहब? चिसो समयमा बेसिकली किन शरीरको नसाहरू चाहिँ आफै पनि सुक्दै जाने गर्छन्, जाडोले गर्दा नसाहरू सुकिरहेको हुन्छन् र जब यत्तिकै पनि मुटुको जुन नसाहरू चाहिँ जुन साँगुरो भइरहेको हुन्छ त्यो अझै सुक्नाले चाहिँ झन् साँगुरो भएर मुटुलाई ब्लड नजानाले एउटा हुन्छ. दोस्रो कुरा चाहिँ जाडोमा चाहिँ रगतको जुन बाक्लोपन चाहिँ बढेर जान्छ, त्यसलाई भिस्कोसिटी भन्छ. त्यो चाहिँ जाडोमा गर्मीको तुलनामा अलिकति रगत बढी बाक्लो हुन्छ. त्यो दुईवटा कारणले गर्दा चाहिँ हार्ट एट्याक चाहिँ यो चिसो मौसममा बढी हुन्छ. प्लस चिसो मौसममा अरू फ्याक्टरहरू पनि हुन्छन्, जस्तो ब्लड प्रेसर पनि चिसो मौसममा बढ्छ रगत बाक्लो हुनाले गर्दाखेरि एउटा, र ब्लड प्रेसर बढे पनि मुटुको रोग लाग्ने समस्या बढ्छ. त्यसो सुगर पनि जाडो मौसममा चाहिँ कन्ट्रोलमा आउन गाह्रो छ, किनभने जुन हामीले रेगुलर डेली एक्टिभिटिजहरू गर्थ्यौँ, जुन व्यायामहरू गर्थ्यौँ अथवा एक्सर्साइजहरू जुन गर्थ्यौँ, त्यो चाहिँ जाडोमा प्रायः चाहिँ चिसोले गर्दा आउटडोर एक्टिभिटिजहरू बन्द हुनेले गर्दाखेरि एक्सर्साइजहरू धेरै कम भएर जान्छ. त्यसरी सुगर कन्ट्रोलमा हुँदैन र त्यसले गर्दा सुगर कन्ट्रोल नभए त्यसले पनि हार्ट एट्याक गराउने एउटा रिस्क जान्छ. र चौथो कुरा के भने, खानपान हो हाम्रो, होइन, जाडोमा हाम्रो खानपान चाहिँ अलिकति बढी तारेको र चिल्लो र त्यसपछि गएर अब अल्कोहल स्पाइसी कुरा र अल्कोहलको सेवन पनि जाडोमा बढ्नाले अल्कोहल पनि हार्ट एट्याक गराउने एउटा रिस्क फ्याक्टर हो. त्यस्तै अर्को चाहिँ धुम्रपान, जुन चाहिँ धुम्रपान गराउनेलाई नर्मल पपुलेसनभन्दा 10 गुणा बढी हार्ट एट्याक हुने चान्स हुन्छ र जाडोमा नै बढी नै धुम्रपान गरेको देखिन्छ. हो त्यो सेवन गर्दा नै हार्ट एट्याक रिस्क चाहिँ जाडोमा बढेर जान्छ. र नुनको मात्रा, किनभने झोलिलो कुरा बढी खाने हो भने नुनको मात्रा बढी प्रयोग गर्छौँ, नुनले प्रेसर बढाएर नै हार्ट एट्याक रिस्क बढाउँछ. यी कारणहरूले गर्दा जाडो चाहिँ मुटुको रोगीको लागि सबैभन्दा खतरा समय चाहिँ हो.
समस्या देख्नु भन्दा पूर्व केही लक्षणहरू पनि देखा पर्छन्। अब हृदयघात हुने अचानक हुने समस्या हो, तर पनि केही समय आउनुभन्दा पूर्व केही हामीलाई लक्षणहरू केही देखा पर्छ देखिन्छ। जस्तो अब यसको रिस्क फ्याक्टर भन्नाले एउटा चाहिँ पुरुष महिलाभन्दा पुरुषलाई हार्ट एट्याक बढी हुन्छ, यो चाहिँ जेनेटिक प्रिडिस्पोजिसन हो। दोस्रो कुरा चाहिँ अब रिस्क फ्याक्टर छ, जस्तो सुगर छ भने हार्ट एट्याक हुने रिस्क फ्याक्टर बढ्यो, प्रेसर छ, कोलेस्ट्रोल छ, धुम्रपान गर्नुहुन्छ अथवा कुनै रगत बाक्लो गराउने कुनै एउटा रोगहरू छ होइन, यदि छ भने एउटा यो रिस्क फ्याक्टर भएका मान्छेलाई हिँड्दाखेरि छाती अलिकति गरुङ्गो भारी राख्ने, अलिकति 100 मिटर जति हिँड्दाखेरि चाहिँ छाती बिचको भागमा चाहिँ गरुङ्गो भारी राख्ने, बिरामीले देखाउँदा हात यसरी नै देखाउनुहुन्छ प्रायः, र त्यो चाहिँ उभिसकेपछि एकछिन बसेपछि फेरि छाती हल्का हुने, दुई तला माथि सिँढी चढ्दाखेरि सास बढेको जस्तो हुने, छाती गरुङ्गो हुने, फेरि रोकेपछि हल्का हुने, यो बिचको दुखाइ सर्दै सर्दै हाततिर देब्रे हाततिर जाने अनि त्यो कामसाम गर्दा भारी कुरा बोक्दा छाती घारी भएर देब्रे हात जाने, फेरि रेस्ट गरेपछि हट्ने, यो चाहिँ अनि चिरचिर पसिना आउने र चक्कर लाग्ने, चक्कर केही कामसाम गऱ्यो अलिकति दौड्यो भने भन्न पारेर चक्कर लाग्ने, यस्तो लक्षण भने चाहिँ यो चाहिँ मुटु रोगको हृदयघात पूर्ण हुनुभन्दा पहिलाको लक्षण चाहिँ यिनीहरू हुनसक्छन्। कस्तो अवस्थाको लक्षण देखा पऱ्यो भने अथवा हृदयघात आयो भने हाम्रो उपचार सम्भव छ अथवा कसरी छुट्याइन्छ यो चाहिँ? हृदयघातको मुख्य लक्षण भनेको नै दुखाइ हो, छातीको बिच भागमा दुख्छ, कहिलेकाहीँ पेटमा दुख्छ, यस्तो दुखाइ हुन्छ कि त्यसको अब कल्पना गर्न सक्ने त्यति धेरै दुखाइ हुन्छ, र त्यो दुखाइको सँगसँगै चिरचिरचिर चिसो पसिनाहरू आउने, र यो सेन्ट्रल दुखाइ चाहिँ हातको देब्रे भागतिर बिस्तारै सर्दै जाने, सास बढ्ने, मुटु ढुकढुक हुने र एकदमै सास फेर्न गाह्रो हुने, यो लक्षण चाहिँ सुरुवाती मुटुको टर्कलो छ। यसमा चाहिँ ढिलो गर्नु हुँदैन, छाती दुख्यो भने ग्यास्ट्रिक होला भनेर बसेर हस्पिटल आउने टाइम जति ढिलो हुन्छ त्यति चाहिँ यसमा चाहिँ मृत्युको सम्भावना बढ्दै जान्छ। त्यो छाती दुख्न साथ र अथवा यो दुखाइ बिच भागमा छ, दुखाइ हाततिर गयो अथवा मुखतिर गयो, चिसो पसिना आइरहेछ, मुटु ढुकढुक गरिरहेछ, सास बढेको जस्तो अनुभूति भइरहेछ भने यो मुटुको रोग हो भनेर तत्कालको क्लिनिकमा हेल्थ सेन्टरमा जहाँ चाहिँ इसिजीको सुविधा छ, इसिजी अहिले गाउँ गाउँमा पनि छ, हेल्थ पोस्टमा पिएससीमा सबै ठाउँ इसिजी छ, इसिजी गर्ने बित्तिकै अरू ब्लड चेक नगरे नि इसिजीको भरमा चाहिँ यो मुटुको रोग हो भनेर पत्ता लगाउन चाहिँ सकिन्छ। अलिकति यो मुटुको दुखाइ र ग्यास्ट्रिकको दुखाइ छुट्याउन नसक्नाले पनि अलिकति जोखिम बढेको हो कि? हो, जोखिम बढेको, त्यही भएर रिस्क फ्याक्टर भएका व्यक्ति सुगर, प्रेसर, स्मोकिङ, अल्कोहल रेगुलर लिने व्यक्ति, मोटोपन हुनुहुन्छ, कोलेस्ट्रोल हाई छ भने, छाती दुख्छ, पेटको माथिल्लो भागमा दुख्छ भने यो चाहिँ मुटुको रोग होला भनेर पहिलो सोच्नुपर्छ, त्यसपछि बल्ल अनि इसिजी गरेर नर्मल छ नि भनेर अरू ग्यास्ट्रिकहरू सोच्दा चाहिँ राम्रो हुन्छ। उपचार विधिमा लाग्छ खास गरी यो डाक्टर साहब एक दुईपटक हृदयघात आइसकेपछि निको भएर आफू नर्मल अवस्थामा पुगिसकेको व्यक्तिहरूलाई फेरि दोहोरिने सम्भावना हुन्छ? दोहोरिने सम्भावना हुन्छ। हृदयघात भइसकेपछि कस्तो खालको उपचार गरेको हो, त्यो बेला मुटुमा जाली हालेको कि होइन अथवा औषधिले नै त्यो हृदयघातलाई ठिक पारेको हो कि होइन भन्ने कुरा हुन्छ। जाली हालेको केसमा पनि त्यो जाली फेरि पनि ब्लक हुने सम्भावना हुन्छ, यदि नियमित औषधिको प्रयोग गरिएन भने, त्यसपछि मुटुको हार्ट एट्याकपछि खाने औषधिहरू नियमित रूपमा प्रयोग भएका छैनन् भने फेरि ती जाली ब्लक हुन सक्छन् होइन। त्यस्तै अब औषधिको प्रयोग गरेछन् भने पनि अब जस्तो धुम्रपान नछोड्ने, अब कोलेस्ट्रोलहरूको लागि मुख नबार्ने, एक्सर्साइजहरू नगर्ने, सुगर कन्ट्रोलमा नराख्ने भने रि हार्ट एट्याक हुने सम्भावना पनि धेरै हुन्छ। अझ यसको औषधि सेवनका कुरा गर्नुभयो, यो औषधि केही समयको लागि नियमित हो कि हामी लामो समयसम्म अथवा हामी आजीवन खानुपर्ने हो डाक्टर साहब? एकचोटि हार्ट एट्याक भएपछि औषधि आजीवनै चलाउनुपर्छ, हजुर आजीवनै खानुपर्छ। अझै डाक्टर साहब यस्तो व्यक्तिले हामीले अब दैनिक गर्नुपर्ने पहिलाको जस्तै कार्य गर्नु हुने कि नहुने, कस्तो जोखिम खाले कार्य गर्नु हुने कि नहुने, केही त्यस्तो छुट्याएको छ? यस्तो हुन्छ, अफिस वर्क जुन अफिसमा बसेर काम गर्नुपर्ने हुन्छ अफिस वर्कहरू चाहिँ सबै गर्नुहुन्छ, तर जुन स्ट्रेनस एक्सर्साइजहरू हुन्छन्, जुन भारी कामहरू हुन्छन्, दौडिने कामहरू हुन्छन्, ती भारी कामहरू चाहिँ गर्नु हुँदैन। पहिला जुन हिसाबले गर्छ त्यस्तो चाहिँ गर्नु हुँदैन, केही लिमिटमा ब्रिक्स वकिङ भन्छौँ त्योहरू चाहिँ गर्नुहुन्छ, एरोबिक एक्सर्साइजहरू गर्नुहुन्छ, तर हेभी एक्सर्साइजहरू गर्नु हुँदैन, टेबल वर्कहरू चाहिँ गर्न केही बन्दै छैन त्यसमा चाहिँ। अझ डाक्टर साहब हामी हृदयघातको कुरा गर्दाखेरि सम्वादवृत्त व्यक्ति महिलामा भन्दा पुरुषमा पनि बढी हुन्छ भन्यो, यो खास कारण चाहिँ के होला सर? अब यो त्यस्तो प्रुभन चाहिँ छैन, तर जेनेटिकली चाहिँ मेल चाहिँ प्रिडिस्पोज छ भने चाहिँ मानसिक तनावहरूदेखि लिएर होला, अब खानपानदेखि लिएर होला,
धेरै कुराहरूले गर्दा हुनसक्छ तर यो प्रमाणित भइसकेको छैन किन छ मेलमा बढी भनेर चाहिँ प्रमाणित छैन प्रमाणित छैन खास गरी यो हृदयघात गराउने मुख्य कारण भनेको प्रेसर र सुगर कोलेस्ट्रोल पनि सम्भावित छ कोलेस्ट्रोल र त्यसपछि खानपानमा चाहिँ स्मोकिङ र अल्कोहल धेरै छ भने चाहिँ सम्भावित सम्भावना चाहिँ धेरै बढेर जान्छ यो प्रेसर हाई हुने कारणहरू त अनेकौँ छन् तर मुख्य कारण चाहिँ के हो र सर मुख्य चाहिँ जेनेटिक हो यो परिवार परिवारबाट आउँछ 95% केसेसमा चाहिँ जेनेटिक हुन्छ 5%मा मात्रै हामी कारण खोज्न लाग्छौँ त्यसपछि धेरै कारण हुन्छ मृगौलादेखि लिएर कोलेस्ट्रोलदेखि लिएर रगतको नसाहरू साँगुरिने कारणहरू हुन्छन् तर प्रायः ती कारणहरू चाहिँ पत्ता लगाउन चाहिँ अप्ठ्यारो हुन्छ 5% मात्रै हुन्छ त्यही भएर हामी कारण पत्ता लाउँदैनौँ किनभने जेनेटिक धेरै हुने भएकोले औषधिले उपचार गर्ने यदि तिनवटाभन्दा बढी औषधिले पनि प्रेसर कन्ट्रोल गरेन भने अनि हामी कारण पत्ता लाउनलाई ब्लड टेस्टहरू गर्छौँ यो हृदयघात सम्बन्धी समस्या भएका व्यक्तिहरू धेरै हुनुहुन्छ आज हामी टेलिभिजनको मार्फतबाट यस्ता व्यक्तिहरूले के खानुहुन्छ कस्तो कुराबाट सतर्क रहने भन्ने कुरा डाक्टर साहबको भ्यूबाट के छ सबभन्दा पहिला चाहिँ के भने औषधि चाहिँ नियमित खानुपर्छ हृदयघात भइसकेपछि फेरि औषधि छोड्ने डक्टरको सल्लाह लिएर अब कुनै औषधि घटाउन बढाउन मिल्ने कुनै रोक्न मिल्ने त्यो हुनसक्छ नभए जति पनि नियमित औषधि दिएको छ तिनीहरू नियमितै सेवन गर्नुपर्छ होइन अब अहिले त स्वास्थ्य बिमा कार्यक्रम पनि हाम्रो जिल्लामा आइसकेको छ सबै ठाउँमा त्यसले गर्दा यो जति पनि औषधि मुटुको रोगीहरूले खानेछन् सुगरको रोगीहरूले खाने जति पनि औषधिहरू छन् ती बिमा अन्तर्गत पर्छन् त्यसैले गर्दा अहिले मैले सबैलाई मेरो सल्लाह पनि छ बिमामा गएर दर्ता भएर औषधि खानुहोस् किनभने यी औषधिहरू लाइफ लङ खाने औषधि र महँगा औषधिहरू हुन्छ तिनीहरू त बिमामा जुन सहुलियत र सुविधाको साथ हामीले पाइरहेको छौँ त्यो चाहिँ एकदमै ठुलै कुरा हो त्यसले गर्दा औषधि नियमित खानुपर्छ पहिलो कुरो दोस्रो कुरा चाहिँ खानपानमा ध्यान दिनुपर्छ सुगरको रोगी र प्रेसरको रोगी र कोलेस्ट्रोलको रोगीले विशेष गरी जुन जङ्क फुडहरू हुन्छन् फ्राइड आइटमहरू रेस्टुरेन्टको आइटमहरू एकदमै कम खानुपर्छ सागसब्जीहरू फलफुलको मात्रा बढी प्रयोग गर्नुपर्छ र तेस्रो इम्पोर्टेन्ट चाहिँ मानसिक तनाव हो मानसिक तनाव रहित हुनु पऱ्यो किनभने अहिले हार्ट एट्याक बढेको प्रेसर बढेको सुगर बढेको एक नम्बर रिस्क भनेको चाहिँ शारीरिक भन्दा पनि मानसिक थकावट र मानसिक तनावले गर्दा यो कुराबाट चाहिँ एकदमै पर बस्नुपर्दछ र रेगुलर व्यायामहरू गर्ने ध्यान योगाहरू गर्ने यति गरियो भने चाहिँ हार्ट एट्याक पनि हुँदैन र हार्ट एट्याक पनि हुँदैन र रिएट्याक हुने सम्भावना पनि धेरै घटेर जान्छ तर यो कुरालाई फलो गर्न अलिकति मान्छेहरू पछि परेको पनि हुनसक्छ अनि डाक्टर साहब यो जुन सुगरको र प्रेसरको औषधि नियमित खाइराख्नुपर्ने पनि हुन्छ बिचैमा चाहिँ सामान्य जाँच गर्दा प्रेसर जाँच्यो भने पनि घटेको र सुगर जाँच्यो भने घटेको पाइयो भने व्यक्तिले आफै बिचमा छोड्ने गरेको पनि धेरै केसहरू छ यस्तो केसले के प्रभाव पार्छ होला हो यसले के अब घटाउन अब फिजिसियन अब चिकित्सकको परामर्श अनुसार घटाउनु भयो भने त राम्रो हो अब आफै अब कहिलेकाहीँ साथीभाइको सरसल्लाहले पनि घटाएको भेट्छु होइन अब त्यो भेट्नाले के हुन्छ भने पछि जहिले पनि आउँदाखेरि चाहिँ प्रेसर बढेर अनि कुनै कम्प्लिकेसन भएर आएको जस्तो पक्षघात भएर प्यारालाइसिस भएर आउने सुगर एकदमै बढेर एसिडोसिस भएर आउने अथवा चाहिँ हार्ट एट्याक भएर आउने त्यस्तो चाहिँ देखिन्छ होइन अब औषधि चाहिँ अब जुनै पद्धतिबाट उपचार गरे पनि हुन्छ एलोप्याथी गर्नुहोस् होमियोप्याथी गर्नुहोस् आयुर्वेदिक गर्नुहोस् त्यसमा केही पनि छैन तर सुगर र प्रेसर कन्ट्रोल हुनुपर्छ जुनै पद्ध मैले यो भने मैले आएर एलोप्याथी नै गर्नु भन्ने नै होइन आयुर्वेदिक गर्दा पनि भयो होमियोप्याथी गर्दा पनि भयो तर जुनै पनि पद्धतिबाट गरे पनि हाम्रो टार्गेट भनेको त बिरामी ठिक हुनु पऱ्यो होइन त्यसले गर्दा ब्लड प्रेसर सुगर कोलेस्ट्रोल जुनै पनि पद्धतिबाट उपचार गरे पनि ठिक ठाउँमा हुनु पऱ्यो त्यसमा चाहिँ मेडिकलैको एलोप्याथिक औषधि खानुपर्छ भने छैन तर ठिक चाहिँ हुनु पऱ्यो त्यति हो कुरा के हामी यिनी औषधि सेवन गरेको आज पनि खानुपर्ने हो र कसैमा अब कुनै कुनै कारणले गर्दा सुगर भएको छ जस्तो खानपानले भएको छ अब मोटोपनले गर्दा भएको छ कुनै औषधिहरू जस्तै कोभिडमा हामीले चलाउने औषधि हुन्छ स्टेरोइड भन्ने त्यसले गर्दा सुगर निस्किएको छ अथवा कतिपय चाहिँ गर्भवती भएकोलाई सुगर निस्किन्छ ती सुगरहरू चाहिँ पछि आफै नर्मल भएर पनि जान सक्छन् तर जुन सुगर चाहिँ फ्यामिलीको हिस्ट्रीबाट आएको छ 40 वर्ष पछि आएको छ भने चाहिँ तिनीहरूमा चाहिँ औषधि लाइफ लङै खानुपर्ने हुनसक्छ एकदमै हामी कार्यक्रमको अन्त्य अवस्थामा पनि छौँ ओमिक्रोन र हृदयघात सम्बन्धी केही जानकारी दिन चाहनुहुन्छ हाम्रो ओमिक्रोनको मा चाहिँ अब
जसरी जुन हिसाबले संख्या बढिरहेको छ त्यो हिसाबले चाहिँ यो अहिले फेरि अब हामी अलिकति आत्तिनुपर्ने अवस्थामा पनि छौँ किनभने संक्रमितको संख्या पहिला जस्तै अवस्थामा पुग्न थालिसकेको छ हो इम्युनिटी भएको दुईवटा खोप लागेकोलाई अहिलेसम्म कुनै पनि कम्प्लिकेसन चाहिँ आएको छैन तर चाहिँ घरमा भएको ज्येष्ठ नागरिकहरू जो सुगर प्रेसरको अथवा क्यान्सर सम्बन्धी औषधि डायलाइसिस गराइरहेको बिरामीलाई चाहिँ यसले अप्ठ्यारो पारेको छ त्यसले गर्दा ओमिक्रोनसँग डराउने होइन सावधानी अपनाउने हो घरमा भएका आफूलाई त्यस्तो शङ्का लागेको छ भने आइसोलेट भएर बस्नु पऱ्यो किनभने यसले केही गर्दैन भन्नाले यसले अलिकति ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई चाहिँ असर पारेको देखिया छ त्यसले गर्दा यो कुरामा सावधानी अपनाऊ हामी सबै मिलेर सावधानी अपनायो भने चाहिँ जुन हिसाबले दिनौदिन कोरोना संक्रमित सङ्ख्या बढिरहेको छ त्यसलाई चाहिँ घटाउन सक्छौँ यो कोरोनाको लागि दोस्रो कुरा जुन हार्ट एट्याक अथवा चाहिँ पक्षघातको लागि छ जाडो महिना सबैभन्दा रिक्स महिना मानिन्छ यसमा हामीले नियमित व्यायाम गर्ने तर बिहान चिसोमा ननिस्किने घाम लागेपछि साँझमा अथवा इन्डोर घरभित्र यताउति हिँडेर पनि व्यायाम गर्न सकिन्छ योगा घरभित्र गरेर बस्न सकिन्छ नियमित औषधिको प्रयोग गर्ने र सुगर प्रेसर यही समयमा बढ्ने भएर नियमित आफूले देखाएको चिकित्सकको परामर्शमा बस्नुपर्छ हवस् त यहाँको समयको लागि हामी धन्यवाद व्यक्त गर्दछौँ नमस्कार आज हामी कुराकानी गऱ्यौँ वरिष्ठ फिजिसियन डाक्टर नन्द फाटक हामी पछिल्लो समयमा आएको कोरोना ओमिक्रोनको प्रभाव के कस्तो रहेको छ खोपले हामीलाई के कति मात्रामा सहयोग पुर्याइरहेको छ त अहिलेको जोखिम दर कस्तो रहेको छ विषयवस्तु पनि उठायो सँगै हामीले हृदयघात सम्बन्धी धेरै कुराकानी गऱ्यौँ जसमध्ये हाम्रो हृदयघात किन हुन्छ यसबाट कसरी बच्ने र हृदयघात भएको व्यक्तिले के कस्ता कुरामा सावधानी अप्नाउनुपर्छ विषयवस्तुमा कुराकानी गऱ्यौँ र आज तपाईँले यो टेलिभिजन हेरेर सुनिरहनु भएको छ र तपाईँ यो सम्बन्धी समस्यामा रहनु भएको छ भने हामीले गरेका कुराकानीलाई फलो गर्नुहोला सँगै तपाईँ पनि स्वस्थ रहनुहोला चिसोयाम छ आफ्नो शरीरको ख्याल गर्नुहोला भन्दै हामी आगामी साता फेरि नयाँ कुनै जानकारी नयाँ विषयवस्तुसँग उपस्थित हुनेछौँ आजको लागि भने म पनि बिदा लिन्छु हस्त धन्यवाद नमस्कार